मुस्कान मेरो यो थाम्नै सकिन भन्नु त धेरै छ तिमीलाई तर किन एक्साइटेड ओभरवेल्म्ड एक्साइटेड फर द न्यू जर्नी है त्यो दिन मलाई यस्तो लिया हेर्न दिए छैन हामीले त्यो मलाई त्यो दिन मात्र ठ्याक्क देखाउने सरप्राइज भनेर होइन उहाँ चाहिँ आउँदाखेरि तिमी हेरेको हेरै हुन्छौ भनेर त्यसको लागि चाहिँ म एकदम एक्साइटेड छु त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न
मेरो प्यारो विनाशु हजुरलाई यस केसी परिवारमा स्वागत गर्न चाहन्छु। धेरै माया हजुरको मुटुको टुक्रा हजुरको प्यारी शालिन हजुर।
सन्जु केसीको बिहे 2080 साल कार्तिक 29 गते बिहेको दिन जयको घर महत्तरी बर्दिवास पाँच बर्दिवास र आज यहाँ यो बिहेको कार्यक्रममा उपस्थित भइदिनु भने हामीले निमन्त्रणा गरी पाल्नुभएका इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्ण इष्टमित्र तथा बरतिरका जन्ती जतिजना यहाँ आइदिनु भएको छ उहाँहरूलाई आत्मैदेखि स्वागत गर्न चाहन्छु र रुखो सुखो जे जसो छ खाएर बसेर शोभा बढाइदिएर फर्किनु होला भनी पुनः अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। सधैँ माइक पक्रेको देख्नु भएको थियो है, माइक अब आफ्नो बिहेको दिन माइक नपक्ने त कुरै भएन। सर्वप्रथम त यहाँ आउनुभएका मेरा घरतिरका मलाई जन्म दिने मेरा बाबुआमा र मेरो हुनेवाला उहाँलाई जन्म दिने मेरो बाबुआमालाई मनदेखि नै सम्मान गर्न चाहन्छु र मनदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ आउनु भएको छ मेरो फुपू फुफाजु मामा माइजू गोत्यार सबैजनालाई मेरो बिहेमा उपस्थित हाम्रो बिहेमा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र जन्तीतर्फबाट पनि आउनु भएको छ सम्पूर्ण परिवारहरू। हामी आज हाम्रो जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट दिन हो आजको दिन चाहिँ हाम्रो दिन। यति यहाँहरू सम्पूर्णलाई यहाँ देख्न पाउँदा एकदमै खुसी छ हामी दुवैजना। आज हाम्रो मामा माइजूहरू आउन पाउनु भएन झुठो परेको कारणले, त्यसको लागि अलिकति दुःख छ। त्यही पनि यहाँहरू जति पनि आउनु भएको छ पूर्ण रूपमा आशीर्वाद दिनुहुन्छ र खुसीका साथ रमाइलो गरिदिनुहुन्छ भन्ने आश छ। सबैजनाको आफ्नो विश्वास हुन्छ, आफ्नो सोच विचार हुन्छ र मेरो बिहामा चाहिँ यहाँहरू सबैलाई चाहिँ म सानो अनुरोध गर्न चाहन्छु कि हाम्रो संस्कार संस्कृति अनुसार मेरो सोच विचार अनुसार चाहिँ मेरो बाबुआमा मेरो ठुलुबा ठुल्याआमा मेरो मामा माइजू भनेको चाहिँ मेरो अग्रज हो, मेरो भगवान हो उहाँहरू। र मेरो भगवानले चाहिँ मेरो खुट्टा छोएर पानी धोएको चाहिँ पानी मेरो खुट्टाको पानी खाएको चाहिँ मलाई अलिकति मेरो विचार मात्रै हो त्यो कुरा चाहिँ मलाई अलिकति खुसीको कुरा लागेन, मलाई राम्रो कुरा लागेन। सबैजनाको आफ्नो विचार हुन्छ, त्यही भएर चाहिँ मेरो मम्मी बुवा फुपू फुपाजू मामा माइजू ठुलुबा ठुल्यामा जो जो हुनुहुन्छ हातको पानी खानुहोला, हातको जल धुनुहोला, प्लिज मेरो खुट्टा नछोइदिनुहोला। फेरि सन्जो अस्ट्रेलिया गएर ठुलो कुरा गर्ने भए आफ्नो संस्कार संस्कृति बिर्सी भनेर नहोला। म सात समुद्र पारीबाट आफ्नो संस्कार संस्कृति सम्झेर नै बाबामाको र आफ्नो आफूभन्दा अग्रज आफन्तीहरूको आशीर्वाद थाप्ने भनेरै यहाँहरूको त्यसको लागि नै बिहाको लागि यहाँ आएको छु। प्लिज त्यो कुरालाई सम्मान गरिदिनु होला र एकदमै खुसी छु आज हामी धेरै धेरै धन्यवाद सबैजना आउनु भएकोमा। थ्याङ्क यू सो मच। सबैजनालाई नमस्ते। तपाईँहरूको ज्वाइँ यता घरतिरको चाहिँ छोरो है, अब भर्खर सम्बन्ध जोडिँदैछ, खास एक्चुअल सम्बन्ध के हो हामी पक्कै पनि पहिलाउँदै जानेछौँ सँगैसँगै। तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ हामीलाई आशा हामीलाई माया दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पक्कै आधा धेरै जसो कुरा उहाँले भनिसक्नुभयो र पक्कै पनि हामी हाम्रो कला संस्कृति हाम्रो रीतिरिवाज चलनलाई मान्छौँ, तर सँगैसँगै हामी विकास हुँदै गर्दाखेरि नराम्रा चलनहरू गलत चलनहरूलाई छोड्दै र राम्रा चलनहरूलाई चाहिँ अप्नाउँदै अगाडि बढ्ने हो। त्यही भएर हामीलाई जन्म दिने, हामीलाई हुर्काउने बढाउने, यहाँसम्म पुर्याउने बेहुलीपट्टिको पनि बेहुलापट्टिको पनि जति पनि सम्माननीय व्यक्तिहरू आमा बुवा फुपाजु जति पनि जे हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो गोडाको पानी खाएको चाहिँ अलिकति त्यो हामीलाई शोभा नै दिएन, मनबाट नै मानेन। त्यो भएको कारणले गर्दा हातको पानी खाइदिनुहोस् अनि हामीलाई आशीर्वाद दिनुहोस्। खुट्टा धुने खुट्टा हामीभन्दा सिनियरहरूले मेरो खुट्टा धुन पर्दैन होइन, हामीभन्दा ठुला हामीभन्दा अग्रजहरू हुन्छन् जस्तो उहाँको बाबा आमा हुनुभयो, उहाँले जन्माएर हुर्काएर यति ठुलो बनाइदिनु भयो होइन,
अनि त्यसपछि आएर फेरि म ज्वाइँ भएर आउँदै गर्दाखेरि ज्वाइँको खुट्टा ढोक्नुपर्ने त्यस्तो चाहिँ पर्दैन, त्यस्तो चाहिँ मेरो तर्फबाट हुँदैन। उहाँहरूले हुर्काउनु भयो, उहाँ पनि मेरो बाबा आमा सम्मान हुनुहुन्छ, मैले नै उहाँहरूको खुट्टा ढोक्नेछु है त। ल त्यसो गरेर हामीलाई आशीर्वाद दिनुहोस्, थोरै थोरै गर्नु thank you.
जीवन को बाटो यो हिड़े को अब सजाएर सपना को एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुशीले घर सजाएर सुख दुख दुख सुख सबै बाटेर अन्तिम सासु फेर्छु तिमी सँगै बाँचेर दिनहरू दुख कान आउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहरी तिम्रै अंगालोमै बास पाए यहाँ वहाँ बौतारी बरफी परु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारसरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई Thank you.
आज सजे आए वे सारा शहर, आज हो गई आवे रब दी महर। हाय सजे आए वे सारा शहर, आज हो गई आवे रब दी महर। अखियां चो डिग दे हंजू खुशियां दे, तेरी बन जाना आज तू सजना वे। अखियां चो डिग दे हंजू खुशियां दे, तेरी बन जाना आज तू सजना। सखियां ने सजना है मैं भी सवरना है। आज अखियां चो डिग दे हंजू खुशियां दे, तेरी बन जाना आज तो सजना वे।
अखियां चो डिगदे हंजू खुशियां दे तेरी बन जाना आज तू सजना वे खुशियां दा चढ़िया आज बेला वे सारे आने नचना सारे आने गाना वे खुशियां दा चढ़िया आज बेला वे सारे आने नचना सारे आने गाना वे खुशियां दा चढ़िया आज बेला